को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा करिब 500 को नमुना परीक्षण गर्दा थप 67 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 13,638 पुग्यो। 10,694 जनाले कोरोना जिते। नेकपा विभाजनपछि सुदूरपश्चिम प्रदेशमा पनि सत्ता समीकरणको जोड घटाउ तीव्र। प्रचण्ड नेपाल समूहभित्रै नेतृत्व परिवर्तनको माग गर्दै हस्ताक्षर अभियान। हस्ताक्षरको हल्ला तथ्यप्रद नभएको मुख्यमन्त्रीका स्वकीय सचिवको दाबी। नेकपाको सरकार रहेका कैलालीका स्थानीय तहमा प्रमुख र उपप्रमुखमा पनि 2 समूहमा विभाजित। नवनियुक्त मन्त्री गौरीशङ्करको आफ्नै निर्वाचन क्षेत्रमा पुतला दहन। कोभिड-19 को नयाँ स्वरूप देखिएका बेला सुदूरपश्चिममा रोकथाम तथा नियन्त्रणका सरकारी प्रयास फितलो। राजनीतिक नेतृत्व सत्ताको दाउपेचमा लागेपछि थप प्रभावित, संक्रमण तीव्र हुने चिन्ता। र कैलालीमा नेकपाभित्र भाडभैलो चलिरहेका बेला काठ तस्करहरूको सक्रियता बढेको दावी। काठ वितरणमा रोक लगाउँदा चोरी पैठारी वृद्धि भएको अधिकारीहरूको तर्क। वन्यजन्तु पनि तस्करको निशानामा। सुदूरपश्चिम प्रदेशका 5वटा प्रयोगशालामा 483 जनाको नमुना परीक्षण गर्दा थप 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 483 जनाको नमुना परीक्षण गर्दा थप 67 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 283 जनाको नमुना परीक्षण गर्दा 50 जना, डडेलधुरा अस्पतालमा 17 नमुना परीक्षण गर्दा 1 जना र जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 104 जनाको नमुना परीक्षण गर्दा 12 जनामा र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा 66 जनाको नमुना परीक्षण गर्दा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा हिजो कैलालीका 41 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी उपमहानगरपालिकाका 27 जना, गोदावरी नगरपालिकाका 7, घोडागुडी नगरपालिका र टिकापुर नगरपालिकाका 3 जना र ठेगाना नखुलेका 1 जनामा समेत कोरोना पुष्टि भएको छ। यस्तै कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकाका 8 जना, बेदकोट नगरपालिकाका 5, भीमदत्ता नगरपालिकाका 3 जना र बझाङका 1 जनामा पनि कोरोना पुष्टि भएको अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 13,638 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,694 जनाले कोरोना जितेका छन् भने 70 जनाको मृत्यु भइसकेको छ। नेकपा विभाजनपछि सुदूरपश्चिम प्रदेशमा पनि सत्ता समीकरणको जोड घटाउ तीव्र बनेको छ। प्रतिनिधि सभा विघटनको घोषणापछि स्पष्ट रूपमा 2 समूहमा विभाजन भएको नेकपाभित्रै सत्ता कब्जा गर्ने दाउपेच बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने माग राख्दै प्रचण्ड नेपाल समूहका प्रदेश सभा सदस्यहरूले भित्रभित्रै हस्ताक्षर अभियान नै चलाएको दावी गरिएको छ। तर मुख्यमन्त्रीको सचिवालयले भने हस्ताक्षर अभियानको हल्ला तथ्यप्रद नभएको जिकिर गरेको छ। नेकपाका अर्का अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको समूह पनि अर्को समूहका प्रदेश सभा सदस्यहरूलाई आफ्नो पक्षमा पार्दै कसरतमा जुटेको छ। प्रतिपक्षी दल नेपाल काङ्ग्रेससँग मिलेर प्रदेश सरकार बनाउने रणनीतिमा त्यो समूह लागेको छ। चुनाव सहकर्मी जनक विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत रहेका नेकपाका प्रदेश सभा सदस्य दीर्घबहादुर सोडारीले शनिबार बिहान दिनेश एफएमको नागरिक सवाल कार्यक्रममा कुराकानी गर्दै मन्त्रीमण्डल पुनर्गठन वा विस्तारको सम्भावना रहेको खुलाउनु भएको थियो। प्रचण्ड नेपाल समूहले सुदूरपश्चिम सरकार सुरक्षित रहेको बताइरहेका बेला सोही खेमामा रहेका सोडारीको यस्तो भनाइ आएको हो। सोडारीले प्रचण्ड नेपाल खेमाभित्र मुख्यमन्त्रीको कार्यशैलीलाई लिएर विगतदेखि नै व्यापक असन्तुष्टि रहेकाले समयमै त्यो असन्तुष्टि व्यवस्थापन नभए विद्रोह हुन सक्ने
दाबी गर्नुभएको छ। मन्त्री पदको तत्काल पुनर्गठन र विस्तार गर्नु भएन भने चाहिँ मान्यहरूले विद्रोह गर्न सक्ने खतरा देखिन्छ। चमत्कारी काम केही पनि गर्नु भएको छैन, धेरै राम्रो। अब उस्तै छिपछिपे अवस्था देखिन्छ। मन्त्री नभएका मान्छेहरूसँग क्षमता, मन्त्रीसँग एक्सिलेन्ट ट्यालेन्ट, मन्त्री नभएका मान्छेसँग क्षमता नभएको अवस्था होइन। त्यसो भएको कारणले गर्दा आन्तरिक ढङ्गले छलफल गर्ने विषय व्यक्तिको बारेमा। सोडारीको यस्तो धारणा सार्वजनिक भएको केही घण्टामै प्रचण्ड नेपाल समूहमा सरकारको नेतृत्व परिवर्तनका लागि हस्ताक्षर अभियान नै अगाडि बढेको दाबी स्रोतले गरेको छ। अहिलेसम्म 18 जना प्रदेशसभा सदस्यले उक्त मागमा सहमति जनाउँदै हस्ताक्षर गरेको एकजना प्रदेशसभा सदस्यले बताए पनि नाम उल्लेख गर्न भने अस्वीकार गरिएको छ। त्यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। तर मुख्यमन्त्रीको सचिवालयले भने हस्ताक्षर अभियान थालिएको हल्ला सुनिए पनि त्यो कुरा तथ्यपरक नभएको दाबी गरेको छ। मुख्यमन्त्रीका स्वकीय सचिव शिवसिंह ओली अहिले कतिपय त्यो हल्ला बजारमा आएको त छ। पार्टीभित्र अनुशासन हुन्छ, पार्टी पद्धतिमा चल्छ, विधिमा चल्छ। नेकपाको पनि संसदीय दल छ, त्यो संसदीय दलभित्र छलफल त्यसो भएको कारणले मलाई लाग्छ दलको नेता उपनेता पनि काठमाडौँमा बसेर अध्यक्षसँग छलफल गरेको, बिहान मात्र छलफल भएको अवस्था हो। त्यसकारण विषय त्यति चाहिने तथ्यपरक होइन। सुदूरपश्चिम प्रदेशसभामा 53 जना प्रदेशसभा सदस्य छन्। उनीहरूमध्ये नेकपाका मात्रै 39 जना रहेकोमा पार्टी विभाजनपछि त्यो संख्या पनि 2 समूहमा बाँडिएको छ। प्रचण्ड नेपाल समूहले 34 जना प्रदेशसभा सदस्य आफूसँगै रहेको बताइरहँदा ओली समूहले भने करिब 15 जना प्रदेशसभा सदस्य आफूतिर आइसकेको दाबी गर्ने गरेको छ। ओली समूहले कांग्रेस र राजपासँग मिलेर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर संयुक्त सरकार बनाउने लबिङ पनि भित्रभित्रै थालेको बताइन्छ। तर यस्तो परिस्थितिमा पनि मुख्यमन्त्री सुरक्षित नै रहेको उहाँको सचिवालयको दाबी छ। फेरि मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव ओली नेकपाको करिब 2/3 बहुमतका साथ सुदूरपश्चिम प्रदेश सरकार अहिले सञ्चालनमा छ। मलाई लाग्छ यो विषयमा पार्टीमा कुनै पनि प्रकारको छलफल चलेको छैन। स्वाभाविक रूपले संघमा अहिले प्रतिनिधि सभा विघटन भएकोले र केही प्रदेशमा अविश्वासको प्रस्ताव समेत दर्ता भएको कारणले पार्टीबाट अलग भएका केही नेवार नेता साथीहरूले त्यो कुराहरू बजारमा हल्ला चलाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको परिवर्तनको सम्भावना पनि छैन। तर प्रचण्ड नेपाल समूहमा विगतदेखि मुख्यमन्त्रीको कार्यशैलीलाई लिएर प्रदेशसभा सदस्यहरू असन्तुष्ट रहेकाले नेतृत्व परिवर्तन गरी अन्यलाई अवसर दिनुपर्ने माग चर्को रूपमा उठ्न थालेको छ। ओली समूहसँग सत्ता साझेदार गर्ने विषयमा भने प्रतिपक्षी दल कांग्रेस र राजपाले आधिकारिक धारणा दिन अस्वीकार गर्दै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले शपथ ग्रहण गरेको 24 घण्टा बित्न नपाउँदै उहाँकै निर्वाचन क्षेत्रमा पुतला दहन भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 स्थित उहाँकै घर रहेको कैलाली गाउँपालिकाका हसुलियामा उहाँकै समर्थकहरूले शनिबार दिउँसो पुतला दहन गरेका हुन्। संसद विघटन गर्न पाइँदैन, गौरीशंकर मुर्दाबाद लगायतका नाराबाजी गर्दै पुतला दहन गरेका थिए। केही दिन अघि मन्त्री चौधरीले पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै आफू प्रतिनिधि सभा विघटनको विरोधमा रहेको र प्रचण्ड नेपाल समूहमै रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचनामा उत्रिएका थिए। तर काठमाडौँ फर्किए लगत्तै मन्त्रीको शपथ लिएपछि उहाँको नैतिक र चरित्रमाथि कडा आलोचनामा उत्रिएका कार्यकर्ताहरू पुतला दहन गरेका हुन्। मन्त्री चौधरीको नेकपा ओली समूहमा प्रवेशले आक्रोशित भएका कैलाली गाउँपालिकाका अध्यक्ष लाजराम चौधरीले पदको मोहमा नेता र कार्यकर्तामाथि विश्वासघात गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्रीमण्डल विस्तार गर्दै चौधरीलाई शपथ ग्रहण गराउनु भएको थियो। त्यस्तै कैलाली गाउँपालिकाको हसुलिया बजारमा जनता समाजवादी पार्टीले प्रतिनिधि सभा विघटनको विरुद्ध काँके जुलुस पनि गरेको छ। पूर्व घोषित कार्यक्रम अनुसार जनता समाजवादी पार्टीले राँके जुलुस निकालेको जनाएको छ। नेकपा विभाजनको असर कैलालीका स्थानीय तहहरूसम्मै देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गराएपछि नेकपा विभाजनको असर नेकपाको तल्लो तहसम्म देखिन थालेको हो। कैलालीमा नेकपाको सरकार रहेका स्थानीय तहमा प्रमुख र उपप्रमुख नै विभाजित देखिएपछि कार्य सम्पादनमा चुनौती थपिएको छ। थप सामग्रीसहित सहकर्मी कमल साउद।
कैलाली जिल्ला स्थित स्थानीय तहमा पनि नेकपा विभाजनको असर देखिएको हो। कैलाली जिल्लाको 13 स्थानीय तहमध्ये 8 स्थानीय तहमा नेकपाबाट निर्वाचित जनप्रतिनिधिले नेतृत्व गरिरहेका छन्। तर नेकपा नै केपी ओली र प्रचण्ड नेपालसम्म गरी 2 खेमामा विभाजित भएपछि नेकपाबाट नेतृत्व गर्दै आएका स्थानीय तहका प्रमुख र उपप्रमुखहरू नै 2 खेमामा विभाजित भएको पाइएको हो। गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउद ओली खेमाको केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। तर नगरपालिकाकी उपमेयर रत्ना कडायत प्रचण्ड नेपाल खेमामा रहेको नेकपा स्रोतले बताएको छ। तर उपमेयर कडायतले आफू सार्वजनिक पद धारण गरेकाले यता वा उताको नरहेको प्रतिक्रिया दिनुभयो। घोडाघोडी नगरपालिकाका मेयर ओली खेमाको केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ। तर उपमेयर प्रेमा कुमारी थापा प्रचण्ड नेपाल खेमामा रहेको नेकपा स्रोतको दाबी छ। यद्यपि उपप्रमुख थापाले आफू उपप्रमुख मात्रै रहेको बताउँदै नेकपाको नगर तथा जिल्ला कमिटीमा समेत आफू नरहेकाले यो र त्यो खेमामा रहेको भन्न नमिल्ने बताउनु भएको छ। भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरी र उपमेयर छाया देवकोटा प्रचण्ड नेपाल खेमामा रहेको पाइएको बताइएको छ। त्यस्तै कैलालीकै कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी र उपाध्यक्ष लक्ष्मी सदगुवा पनि प्रचण्ड नेपाल खेमामा रहेको स्रोतको दाबी छ। लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाई प्रचण्ड नेपाल खेमामा रहनु भएको छ भने उपमेयर टीका थापा ओली खेमामा रहेको बताइएको छ। यस्तै गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवा र उपमेयर अञ्चला चौधरी प्रचण्ड नेपाल खेमामा रहेको बताइएको छ। बर्दागुडिया गाउँपालिकामा नेपाली कङ्ग्रेसबाट निर्वाचित अध्यक्ष बलराम डगोराले नेतृत्व गर्दै आउनु भएको छ। गाउँपालिकाकी उपाध्यक्ष भागवती डगोरा थारू भनी प्रचण्ड नेपाल खेमामा रहेको बताइएको छ। मोहनियाल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावल र उपाध्यक्ष पूजा बुढामगर ओली खेमामा रहेको स्रोतले बताएको छ। यस्तै चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगर र उपाध्यक्ष दीपादेवी साउद प्रचण्ड नेपाल खेमामा रहेको बताइन्छ। तर अध्यक्ष मगरले आफूहरू पार्टी एकताको पक्षमा रहेको बताउँदै कुन समूहमा जाने भन्नेबारे अझै निश्चित नभएको प्रतिक्रिया दिनुभयो। यस्तै नेकपाबाट निर्वाचित टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल भनी ओली खेमामा रहेको स्रोतको दाबी छ। कैलालीको जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका र धनगढी उपमहानपालिकामा नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले नेतृत्व गरिरहेका छन्। नेकपा विभाजनको असर तल्लो तहमा देखिएको छ। केही नेता कार्यकर्ता भनी अझै हेर र पर्खको अवस्थामा रहेका छन्। दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि कमल साउद, धनगढी। विश्वमा कोभिड-19 को नयाँ स्वरूप देखिएका बेला सुदूरपश्चिममा भने रोकथाम तथा नियन्त्रणका सरकारी प्रयास प्रभावकारी हुन नसकेको गुनासो गरिएको छ। छिमेकी भारतमा समेत कोभिडको नयाँ स्वरूपले निम्त्याउने स्वास्थ्य सङ्कटलाई ध्यानमा राखेर रोकथाम तथा नियन्त्रणका प्रयासहरू भइरहेका बेला सुदूरपश्चिममा पनि सरकारी प्रयास फितलो देखिएका हुन्। प्रतिनिधि सभा विघटनपछि राजनीतिक नेतृत्व नै सत्ताको दाउपेचमा लागेपछि रोकथाम तथा नियन्त्रणका कदम थप प्रभावित हुने आशंका गरिएको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने कोरोना विषाणुको दोस्रो लहरसँग जुझ्न सामर्थ्य हासिल गरेको दावी गरेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण नथामिएको अहिलेको अवस्थामै विश्वमा तीव्र गतिमा नयाँ भाइरस समेत फैलिरहेको छ। तर यस्तो जटिल अवस्थामा समेत नेपालमा भने नेकपाको आन्तरिक कलहका कारण मध्यावधि चुनाव घोषणा गरिसँगै कोरोना नियन्त्रण र खोप खरिदमा समेत असर पर्ने चिन्ता गरिएको छ। कोभ्याक्सले उपलब्ध गराउने 20% खोप पाउने आशामा मात्रै सरकार बसेको, तर अन्य तमाम विकल्पबारे समयमै सरकारले गृह कार्य नगरेकोमा गुनासो गरिएको छ। विश्वमा कोरोना विरुद्धको खोप खरिद गर्ने हुड नै चलिरहेको बेला नेपालले भने अब चाहेर पनि उचित समयमा खोप खरिद गर्न नसक्ने पो हो कि भन्ने चिन्ता व्यक्त गर्नुहुन्छ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी। हाम्रो यहाँ अब अहिले राजनीतिक फेरि समस्या बलियो, त्यो राजनीतिले गर्दाखेरि अब चाहिँ कोरोनाको खोपहरू ल्याउने कुरामा असर पर्न सक्ने देखिन गाह्रो, किनभने अब त्यसको लागि पनि पर्याप्त पैसा चाहिन्छ। अब यसको लागि पनि धेरै नै पैसा चाहियो, खर्च चाहियो। यो खोपको लागि पनि पैसा चाहियो। दुईटै चिजको लागि अहिले तत्काल उपलब्ध नहुन पनि सक्छ। को काम चाहिँ पछि जान्छ कि भन्ने चाहिँ सम्भावना बेसी भयो। अब अहिलेसम्म चाहिँ धेरै आश चाहिँ अब यो सित्तैमा आउने अथवा यो ग्रान्ट भन्छ, हामीले चाहिँ ग्रान्ट भने चाहिँ तिर्न नपर्ने अनि उनीहरूले एउटा नेपाललाई चाहिँ सित्तैमा दिने। कोरोना भाइरसको तीव्र विस्तार र कडा लक्षण सहितका बिरामीको संख्या र मृत्युदर समेत बढिरहेको बेला विभिन्न राजनीतिक दलहरूले गर्न लागेका आन्दोलन र भेलाले कोरोना प्रतिको असावधानी बढाउन सहयोग गरिरहेकोमा समेत चिन्ता गरिएको छ। अहिले आएर नागरिकहरूमा समेत रोगप्रतिको सजगता र सावधानीमा आएको उदासीनताले अवस्था झनै गम्भीर
गम्भीर हुन सक्ने भन्दै सावधानी अपनाउन सुझाव दिनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर। सर्वसाधारणमा देखिएको यही नै छ। त्यो चाहिँ अब कोभिड देखा परेको करिब 1 वर्ष पुग्न लागिसक्यो। अब सुरुमा एउटा केस देख्दाखेरि नि मान्छेहरू धेरै आत्तिने, डराउने, घरबाट निस्किन नि डराउने गर्थ्यो भने अहिले त्यो अवस्था चाहिँ रहेन। एउटा चाहिँ डर हटेको हुनसक्छ, अर्को चाहिँ बाध्यताले नै हुनसक्छ। कुरो जे भए पनि अब यो केसहरू घट्ने क्रम छैन, बढ्ने क्रम छ पहिलो कुरा। दोस्रो चाहिँ यो जटिल केसहरू पनि बढ्दै गइरहेको छ। अनि तेस्रो चाहिँ यो मृत्यु दर पनि पहिलाको भन्दा धेरै बढेको हुनाले हामीले यो सावधानी चाहिँ पहिला भन्दा नि धेरै अपनाउनु पर्ने चाहिँ हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारले भने कोरोनासँग जुझ्ने कुरामा पहिलो चरणमा सफलता हासिल गरेको दावी गरेको छ। तर स्वास्थ्य सुरक्षा मापदण्डको पालना पछिल्ला दिनहरूमा जनस्तरमा नभइरहेको प्रति चिन्ता व्यक्त गरिएको छ। कोरोना भाइरसको दोस्रो लहर र कोरोना भाइरस विरुद्धको खोपको सरकारी तयारीबारे सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की भन्नुहुन्छ, खोप चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछु भनेको छ। अब त्यसको म्यानेजमेन्टको पाटोमा चाहिँ हामीले सपोर्ट गर्नु पर्ला। अब अस्ति भ्याक्सिनले अब स्टोरेजको कुराहरू पनि हामीले ठाउँ हेरेर जानु भएको छ। हामीले चाहिँ टेम्पोररी किसिमले भए पनि यसलाई चाहिँ भण्डारण गर्नको लागि पनि हामीले स्पेस हेरेका चाहिँ छौँ। भोलि चाहिँ अब तत्कालै संरचना तयार गरेर त्यहाँ चाहिँ अब कुन किसिमको भ्याक्सिन आउँछ त्यसको आधारमा चाहिँ हामीले कोल्ड स्टोरको पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ आउँछ। सुदूरपश्चिम प्रदेशमा कोरोनाका कारण हुने मृत्यु बढेको बताइएको छ। यसका साथै समुदाय स्तरमा समेत संक्रमण फैलिसकेको बताइएको छ। तर पनि संक्रमणको कठिन समयमा समेत सरकारी र राजनीतिक तौरबाट भइरहेको व्यवस्थाले कोरोना फैलिन सहयोग गरिरहेको प्रति सरोकारवालाको ध्यान नगएकोमा चिन्ता गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मीद्वय रोशन भट्ट र रक्षा भट्ट। दिनेश खबरमा प्रकाशित समाचार पढेर तपाईँ धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये आज हामीले केहीलाई समेटेका छौं। प्रचण्ड नेपाल समूहकै प्रदेशसभा सदस्य सोडारी भन्छन्, मुख्यमन्त्रीलाई समस्या हुन सक्छ भन्ने समाचार पढेर सिद्ध रावल लेख्नुहुन्छ, संघीयताले देश विकास हुनुको सट्टा भ्रष्टाचार मात्र बढेको छ, त्यसैले संघीयता चाहिँदैन। सोही समाचार पढेर देवेन्द्र जोशीले पनि संघीयता खारिज गर्नुपर्ने प्रतिक्रिया दिनुभएको छ। धनगढीमा जनता समाजवादी पार्टीद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन, प्रदेशसभा सदस्य पनि सहभागी भन्ने समाचार पढेर भक्तराज जोशीले नेताहरूको नाटक धेरै भयो, अब जनताले मूल्याङ्कन गर्ने बेला आएको छ। कुर्सीको लागि कहिले नेकपा बने, कहिले एमाले बने, कहिले माओवादी बने, कहिले जनमोर्चा बने, अहिले माले बने। 17,000 मान्छेको बलि चढाए, के परिवर्तन गरे, भ्रष्टाचार झन बढेको छ भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँले अगाडि सोध्नु भएको छ, नेताहरूले झुपडीबाट रातारात महल बनाइसके, देशमा के परिवर्तन गरे, कुन राजमार्ग बनाए, कुन उद्योग कल कारखानाको स्थापना गरे। कमल साउदले भने नेताहरूले सडकमा पुतला दहन गरेको मन नपरेको रहेछ। उहाँ लेख्नुहुन्छ, निर्मलाको न्यायको लागि, उखु किसानका लागि, बलात्कार विरुद्धको आन्दोलनका लागि, भ्रष्टाचार विरुद्धको आन्दोलनका लागि, लिपुलेखका लागि, गोविन्द केसीका लागि या नाकाबन्दीका लागि यिनीहरू कहिल्यै सडकमा आएनन्। र राजनीतिक संक्रमणको फाइदा उठाउँदै चोरी तस्करी बढ्यो भन्ने समाचार पढेर प्रमोद राज ओझाले लेख्नु भएको छ, राजनीतिक तरलताको चोरी निकासीमा के मतलब, जिल्लामा भएका सरकारी संयन्त्रहरूले रोक्नुपर्ने होइन र। नेकपा विभाजनको असर राजनीतिमा मात्रै नभएर बिस्तारै अन्य क्षेत्रमा समेत देखिन थालेको छ। सुदूरपश्चिम प्रदेशको राजधानी समेत रहेको कैलालीमा नेकपा भित्र भाड भैलो चलिरहेका बेला काठ तस्करहरूको सक्रियता बढेको दावी गरिएको छ। तस्करीमा संलग्न समूहले वन्यजन्तुलाई पनि निशाना बनाउन थालेका छन्। डिभिजन वन कार्यालयहरूले भने सरकारले नै काठ वितरणमा रोक लगाउँदा पछिल्लो समय तस्करी मौलाएको दावी गरिरहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। कैलालीको गौरीगंगा नगरपालिकाबाट सुखरतिर ओसार्दै गरेको अवस्थामा बुधबार राति मात्रै प्रहरीले एक ट्रक काठ नियन्त्रणमा लियो। इजाजत बिना नै काठ ओसार पसार गरेको पाइएपछि इलाका प्रहरी कार्यालय मसुरियाले उक्त काठ नियन्त्रणमा लिएको हो। काठ ओसार्ने पक्षको दबावका बीच सब डिभिजन वन कार्यालय मसुरियाले बिहिबार मात्रै ट्रक सहित पक्राउ गरिएको सो काठ डिभिजन वन कार्यालय धनगढी चलान गर्यो। उक्त ट्रकमा सालको कडी 128 थान, बल्ली 34 थान, खमा 33 थान, झ्याल 9 थान, ढोका 3 थान, फ्रेम 45 थान र
3 पन्द्रथान रहेको छ। इजाजत बिना घरमा प्रयोग गरिएको काठ लैजाँदै गर्दा पक्राउ गरिएको हो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेल। शुक्रबार नै कैलाली प्रहरीले चितुवाको छाला र हड्डी सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 अत्तरियामा कारोबार भइरहेको भन्ने सूचनाका आधारमा चितुवाको छाला र हड्डी सहित 3 जनालाई पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय धनगढीमा बुझाइएको छ। नेकपा विभाजनपछि सिर्जना भएको बाढ पहिरोको मौका छोपेर जिल्लामा वन पैदावार चोरी तस्करी बढेको दाबी पनि गरिन थालिएको छ। डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख कृष्ण भट्ट। पछि गएर के होला भन्न सकिन। तत्काल त्यस्तो अप्ठ्यारो महसुस छैन हामीलाई। पढ्ने त न्युज पढेकै हुन्छ हामीहरूले थाहा हुँदैन के पछि लङ टर्ममा के हुन्छ भन्ने कुरो पछि यो देखाउने कुरो हो। तत्काल हामीलाई त्यस्तो अप्ठ्यारो महसुस भएको छैन सर। हामी आफ्नो काम दिने लागिरहेको छौँ। यी 2 प्रतिनिधिमूलक घटना मात्रै हुन्। कैलालीमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सुरु भएको राजनीतिक संकटको फाइदा वन पैदावार तस्करलाई भएको छ। सरोकारवाला निकायको ध्यान भङ्ग भएपछि कैलालीका विभिन्न सामुदायिक वनहरूबाट चोरी तस्करी बढेको हो। सामान्य समयमा पनि काठ तस्करी नियन्त्रण हुन नसकेको कैलालीमा अहिले त झनै बढेको बताइएको छ। काठको हकमा भने सरकारले रोक लगाउँदा तस्करी बढेको दाबी गरिन्छ। लाल प्रजातिको काठ, बाउरा, प्रधान, ढुवान, मुचाङ, ओसार बसार बिक्री वितरण सब बन्द गरेको छ। समुद्र बान्न पाएन, समुद्र बान्न पाएन, मिलन काठ छैन। त्यसले गर्दा मान्छेले काठ आवश्यक, घरमा मान्छेले काठ आवश्यक हुने होला। गर्नु त्यसरी हामी समाजमै छौँ। नेकपा विभाजनले यसरी नै अन्य क्षेत्रमा समेत बिस्तारै प्रभाव पार्ने देखिएकाले सरोकारवाला निकाय गम्भीर बन्नुपर्ने सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। उद्योग वाणिज्य महासंघ सुदूरपश्चिमको अध्यक्षमा शङ्कर बोगटी दोस्रो कार्यकालका लागि पुनः अध्यक्षमा सर्वसम्मतले चयन हुनुभएको छ। शनिबार टोटीमा भएको उद्योग वाणिज्य महासंघको 4थो वार्षिक साधारण सभाले बोगटीलाई प्रदेश अध्यक्षमा दोस्रो कार्यकालका लागि पुनः सर्वसम्मत चयन गरेको हो। महासंघको उपाध्यक्षमा उद्योग वाणिज्य संघ टिकापुरका अध्यक्ष समेत रहनुभएका रामबहादुर भण्डारी सर्वसम्मतले चयन हुनुभएको छ। यस्तै एसोसिएट उपाध्यक्षमा धनगढीका हार्डवेयर व्यवसायी अनिल कुमार भूषणिया, कोषाध्यक्षमा भुजाङ उद्योग वाणिज्य संघका अध्यक्ष दान कुमार शर्मेली पनि सर्वसम्मतले चयन हुनुभएको उद्योग वाणिज्य महासंघ सुदूरपश्चिमले जनाएको छ। र कञ्चनपुरमा भारत जाँदै गरेको अवस्थामा 2 जना युवतीलाई पक्राउ गरिएको छ। सशस्त्र प्रहरीको बोट आउटपोस्ट टोके बजारको टोलीले चेकजाँचका क्रममा भारततर्फ गइरहेको अवस्थामा बागलुङ घर बताउने अंगाजी 35 वर्षीय पूजा सिंह र पोखरा महानगरपालिका 16 की 23 वर्षीय गंगा खड्कालाई पक्राउ गरिएको जनाएको छ। उनीहरूलाई गौरी फन्टानाकाबाट पक्राउ गरिएको हो। सिंहले खड्कालाई दलाइफकाइ गरी भारत लगिरहेको बुझिएको बताउँदै आवश्यक अनुसन्धानका लागि शान्ति पुनर्स्थापना गृह त्रिनगरको जिम्मा लगाइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा करिब 500 को नमुना परीक्षण गर्दा थप 67 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 13,638 पुग्यो। 10,694 जनाले कोरोना जिते। नेकपा विभाजनपछि सुदूरपश्चिम प्रदेशमा पनि सत्ता समीकरणको जोड कटाउ तीव्र। प्रचण्ड नेपाल समूहभित्रै नेतृत्व परिवर्तनको माग गर्दै हस्ताक्षर अभियान। हस्ताक्षरको हल्ला तत्परक नभएको मुख्यमन्त्रीका स्वकीय सचिवको भनाइ। नेकपाको सरकार रहेका कैलालीका स्थानीय तहमा प्रमुख र उपप्रमुख पनि 2 समूहमा विभाजित। नवनियुक्त मन्त्री गौरीशङ्करको आफ्नै निर्वाचन क्षेत्रमा पुतला दहन। कोभिड-19 को नयाँ स्वरूप देखिएका बेला सुदूरपश्चिममा रोकथाम तथा नियन्त्रणका सरकारी प्रयास फितलो। राजनीतिक नेतृत्व सत्ताको दाउपेचमा लागेपछि थप प्रभावित। संक्रमण तीव्र हुने चिन्ता। र कैलालीमा नेकपाभित्र भाडभैलो चलिरहेका बेला काठ तस्करहरूको सक्रियता बढेको दावी। काठ वितरणमा रोक लगाउँदा चोरी पैठारी वृद्धि भएको अधिकारीहरूको तर्क। वन्यजन्तु पनि तस्करको निशानामा। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।